जापानले नयाँ वर्षमा गएको भूकम्पबाट 17 अर्ब अमेरिकी डलर बराबरको क्षति भएको प्रतिवेदन सार्वजनिक। 236 जनाको मृत्यु र भौतिक क्षतिको लागत 17 अर्ब 60 करोड अमेरिकी डलर पुग्ने अनुमान। अफ्रिकी देश मालीमा सुनखानी भत्किँदा 73 जनाको मृत्यु। मृतक सबै 73 जनाको शव निकालिएको माली सरकारको भनाई। कामदारहरूलाई सुरक्षा सामग्री उपलब्ध गराउनु पर्नेमा माली सरकारको जोड। मालीको सुनखानी विदेशीको कब्जामा। इजरायललाई गाजामा आक्रमण रोक्न आदेश जारी गर्ने अन्तर्राष्ट्रिय उच्च अदालतको तयारी। आपतकालीन विधि अप्नाएर आदेश दिन सक्ने अनुमान। निर्णय बाध्यकारी गर्न नसकिने भए पनि अन्तर्राष्ट्रिय न्यायालय विपक्षमा जानु राजनीतिक रूपमा महत्त्वपूर्ण ठहरिने। युक्रेनले खसालेको रुसी इल्युसिन 76 नामको विमानका दुवै ब्ल्याक बक्स बेलगोरोड क्षेत्रबाट फेला। ब्ल्याक बक्सहरू अनुसन्धानकर्ताहरूलाई हस्तान्तरण। बुधबार विमान दुर्घटनामा परि 74 जना मारिएको युक्रेनको दावी। दक्षिण कोरियाली सत्तारूढ दलका एक सांसदमाथि सियोलको सडकमा आक्रमण। अज्ञात पैदल यात्रीले ठक्कर दिएपछि सत्तारूढ पिपुल पावर पार्टीका बा युनजिन अस्पताल भर्ना। आक्रमणकारी घटनास्थलबाट पक्राउ। छिमेकी राष्ट्र भारतमा लामो समयदेखि विवादित अयोध्यामा मस्जिदको साटो राम मन्दिर बनाएर प्राण प्रतिष्ठा समेत सम्पन्न भइसकेको अवस्थामा अर्को धार्मिक स्थल वाराणसीमा समेत मन्दिरको स्थानमा मस्जिद बनाएको पाइयो। हालको संरचना निर्माण हुनु अघि त्यहाँ हिन्दू मन्दिर रहेको भारतीय पुरातत्व सर्वेक्षणको दावी। भारतले आज विभिन्न कार्यक्रम गरी 75 औं गणतन्त्र दिवस मनायो। ब्रिटिस उपनिवेशबाट 1947 को अगस्त 15 स्वतन्त्र भई 1950 को जनवरी 26 में संविधान जारी भएसँगै सार्वभौम लोकतान्त्रिक र गणतन्त्रात्मक राष्ट्र घोषणा भएको दिनको सम्झनामा दिवस मनाउने चलन। अमेरिकाको अलाबामा राज्यमा हत्या आरोपमा दोषी ठहर भएका 58 वर्ष एक व्यक्तिलाई विश्वमै पहिलो पटक नाइट्रोजन ग्यास सुँघाएर दिइयो मृत्युदण्ड। वकिलहरूले क्रूर र असामान्य सजाय भन्दै अमेरिकी सर्वोच्च अदालत र पुनरावेदन अदालतमा अपिल गरे पनि अदालतले ती अपिलहरू गर्यो अस्वीकार। टर्की प्रहरीद्वारा इस्लामिक स्टेट आइएसँग सम्बद्ध 28 संदिग्धलाई 9 प्रान्तहरूमा अपरेसनका क्रममा पक्राउ। एकैसाथ छापा मार्दा ठूलो परिमाणमा विदेशी मुद्रा र टर्की लिरा बरामद। राम्रोसँग निद्रा नपर्ने व्यक्तिमा मस्तिष्कको सोच्ने सम्झिने क्षमतामा असर पुग्न सक्ने एक अध्ययन सार्वजनिक। घुर्ने समस्याले पनि निद्रामा असर गरेको पाइएको अखिल भारतीय आयुर्विज्ञान संस्थानको स्नायु विज्ञान विभागको नेतृत्वमा भएको अध्ययनको दावी।